नमस्ते म रनकला अलि गर्मी गर्मी छ यहाँ चाहिँ अहिले हाम्रो यहाँ गीतको सुटिङ भइरहेको छ यो गीत चाहिँ कार्तिक 15 गते आउँदैछ हेर्दिनुलाई त अनि तपाईँहरू दसैँ तिहारको पनि धेरै धेरै शुभकामना सिचुएसनवाला सङ हो जुन त्यो नर्मल बाटोमा हिँडिरहेकोवाला सङ हो अनि हामी त्यही अनुसारले सेटअपहरू लगाएर चाहिँ अलिकति नेचुरली जस्तो नै देखोस् अलिकति मेला टाइपको केही नदेखोस् भन्ने टाइपको नि गर्न खोजेको अब जहाँसम्म लाग्छ हेरौँ हेलो म छुपेन्द्र हाम्रो बिच चाहिँ कार्तिक आउँदैछ तपाईँहरूलाई दसैँ तिहारको शुभकामना कार्तिकमा त के रिलिज गर्नु कार्तिक तिहार तिहारको लागि यसो अलिकति दसैँ यसो रमझम गर्नुहुन्छ देउसी खेल्नुहुन्छ तपाईँहरूले तिहारको लागि नाटकको लागि बुलबुलको योसँग हामी तपाईँ सामु लिएर आउँदैछौँ राम्ररी हेर्नु होला सुन्नु होला मजाले रमाइलो गर्नु होला तिहार मनाउनु होला ह्याप्पी तिहार सबैजना बुलबुल त हामीले अब फाल्गुन 3 गते रिलिज हुन्छ भनेर नीति घोषणा गरिसकेका छौँ त्योभन्दा अघि चाहिँ हामी कार्तिकमा चाहिँ एउटा एकदम मनोरञ्जनात्मक गीत बाहिर ल्याउँदैछौँ मजाले नाच्नु पाउनुहुन्छ यसपल्ट तिहारमा थ्याङ्क यू भन्नु न त्यही हो 3 दिन आज 14 दिन हो आज चाहिँ अन्तिम दिन हो एकदम गर्मी भइरहेछ थुप्रो क्राउडहरू छ नि देख्न सकिन्छ यहाँनिर अहिले यो गानाको साङ्गन भइरहेछ र काम गर्न रमाइलो छ मजा छ एउटा उत्कृष्ट फिल्म बनेको छ अब यसको वर्डिङदेखि म्युजिकदेखि त्यति नै राम्रो छ भिडियो पनि राम्रो भएको छ यो जस यो वर्षकै एउटा सुपर हिट गीतमै भन्नु फिल्म के भन्नु अब आज सकिहाल्यो अब बेरोजगार भयो त्यही हो अनि एक्टरहरूले कस्तो काम गर्नुभएको छ एक्टिङ स्वस्ती मार्ग बब्बाल छ वन्डरफुललाई एकदम मन पर्यो होइन अब यो बुलबुलमा के छ भन्दा पनि के छैन भन्दा हुन्छ किनभने अब बुलबुल एउटा सबैजना अब चलचित्र पढेर बुझेर होइन सबैजनाले युनाइटेड भएर एउटा राम्रो सिनेमा बनाऊ भनेर गरेको एउटा प्रयास हो बनिरहेको सबैले राम्रो प्रयास गरिरहेको ठाउँमा एउटा राम्रो एउटा अर्को एउटा इट्टा हो भन्न रुचाउँछु सुरुदेखि नै स्क्रिप्टदेखि नै हामी छौँ विनोद सर अब कलेजको प्रिन्सिपल सरले अब प्रोजेक्टमा इन्भल्भ हुन पाउँदा भए मलाई धेरै खुसी लागेको छ मेरो कलेज सकिने बित्तिकै म आफ्नो फिल्ममा इन्भल्भ भएँ र मलाई धेरै कुरा सिकेँ मैले छोपेन्द्रजी के भइरहेछ हाम्रो बुलबुलको गीत भइरहेको थियो एउटा राम्रो सर्ट डिजाइन गरिरहेको थियो जुन लाइट पनि जान लागेको थियो अलिकति समस्या जस्तो थियो तर लाग्छ यति बेला यो फाइनल भयो ओके भने जस्तो सुने मैले सुटिङमा आउँदा चाहिँ पहिलोचोटि म आएको हो अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो अनि म ननाच्ने मान्छे पनि मलाई एकदमै नाच्नु मन लाग्यो धेरै धेरै राम्रो लागेको छ मलाई चाहिँ अरूलाई चाहिँ कस्तो लाग्यो होइन अब आफ्नो अनुसार हुन्छ
तर फिल्ममा फेरि अर्को खुसी चाहिँ कस्तो नि सफा टेम्पोको बारेमा छ। हाम्रो टेम्पोले नि यति अवसर यस्तो अवसर पायो कि अहिले भन्नु न, अब हामी त रोडमा मात्रै कुर्थ्यौँ, यसरी ठुलो पर्दामा आउँदा त हामी यति खुसी छौँ कि यति खुसी छौँ कि हाम्रो पनि पाला आउँदो रहेछ भन्ने भएको छ। कति खिचिरहेको